हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री। आदरणीय दर्शकहरू नमस्कार। हामी आज वालिङ टेलिभिजनबाट प्रसारण गरिने कार्यक्रम समय सन्दर्भ, जसमा हामीले समसामयिक विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। र समय सन्दर्भमा हामीले आज कुराकानी गर्नको लागि विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा धार्मिक अभियन्ता पण्डित नेत्रप्रसाद पराजुलीलाई निम्ताएका छौँ। यहाँलाई वालिङ टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम पण्डितजी, मैले पछिल्लो समय जुन कोभिड-19बाट अर्थात् कोरोना भाइरसबाट विश्व आक्रान्त भएको अवस्था छ र विज्ञानले पनि अहिलेसम्म यसको उपचारको लागि औषधि अर्थात् आवश्यक कुराहरू अर्थात् इन्जेक्सनहरू पत्ता लगाउन सकेको अवस्थाहरू छैन। यसको उपचारको लागि विज्ञानले उपचार गर्न नसकेको अवस्थामा यो कोभिड-19 को समाधानमा यो पूर्वीय दर्शनको महत्त्व कस्तो छ, यसको बारेमा थोरै चर्चा गरौँ न। अवश्य पनि अहिले विश्व कोभिड-19 यो महामारीबाट पीडित छ। यो अवस्थामा कुनै एउटा देश विशेष, क्षेत्र विशेष र राष्ट्र विशेष नभएर सम्पूर्ण विश्व नै महामारीको आक्रान्तमा रोइरहेको अवस्थामा साँच्चै नै यहाँले भने जस्तै विज्ञान पनि असफल हो कि भन्ने चाहिँ जनमानसमा, धेरै विज्ञहरूमा र एउटा वैज्ञानिकहरूको त्यो सतहमा पनि त्यस्ता कुराहरू चर्चामा आइरहेको अवस्था हो। यो महामारी कोभिड-19 जुन कोभिड-19 को कुरालाई मात्रै नहेरेर विश्वमा यस्ता आइपर्ने महामारीहरू, अकल्पनीय घटनाहरूलाई हाम्रो वैदिक वाङ्मयले, पूर्वीय दर्शनले कसरी व्याख्या गर्दछ भन्ने विषयमा मैले यहाँ मार्फत सबै धर्मप्रेमी र एउटा आफ्नो समाज, राष्ट्र अनि गएर आफ्नो व्यक्तिगत एवं पारिवारिक सबैको आम सुरक्षाका निमित्तमा वैदिक वाङ्मय र पूर्वीय दर्शनको महत्त्व बारेमा मैले केही कुरा राख्न चाहन्छु। वैदिक वाङ्मय र पूर्वीय दर्शन यो एउटा मानव कल्याणका निमित्तमा सम्पूर्ण मानव जातिलाई जिउने कला, जिउने शैलीको आधारलाई अत्यन्त गहन रूपबाट अनुभवका आधारमा धेरै बुद्धिजीवी, धेरै ऋषिमुनि महर्षिहरूले एउटा तपस्या गरेर सिद्धताका रूपमा दिएको एउटा पाकेको अमृत रूपी फल हो, जसलाई पूर्वीय दर्शन भनिन्छ। त्यो पूर्वीय दर्शनले सिधा प्रकृतिसँग सम्बन्ध राख्दछ। अहिले विज्ञान प्रकृतिबाटै जन्मिएको विज्ञान हो। नेचरबाट नै साइन्सको जन्म हुन्छ र अहिले त्यो साइन्सले, विज्ञानले प्रकृतिमाथि ओभरट्याक गरेको, प्रकृतिमाथि आफ्नो चाहिँ छत्रछाया राख्न खोजेको अवस्थामा कुनै न कुनै किसिमबाट, अन्तरङ्गबाट र अन्तर चाहिँ निहित एउटा कुनै शक्तिले संसारमा एउटा यो महामारी कुनै एउटा सूक्ष्म प्रलयको रूपमा लिएको हुनसक्छ भन्ने चाहिँ पूर्वीय दर्शनबाट, यसलाई पूर्वीय दर्शनको एउटा तात्विक कोणबाट हेर्न सकिन्छ। त्यसैले अहिले पछिल्लो समयमा विज्ञानले पनि यसको कुनै एउटा भ्याक्सिन तय गर्न नसकेको अवस्थामा यसको उपचारलाई ठ्याक्कै यो औषधि हो भन्ने कुरा, एकमा एक जोड्दा दुई हुन्छ भन्ने कुरा प्लस माइनसको हिसाबले हामी बताउनुभन्दा पनि पूर्वीय दर्शनले स्नेहपूर्ण वातावरणमा, एउटा प्रेमपूर्ण सद्भावमा आफू सात्विक भोजन, सात्विक आहार, सात्विक विचार, एकान्तवास अनि गएर ध्यान, मनन र आफ्नो शरीरभित्रको इम्युनिटी पावर आफै बढाउनुपर्छ, जसलाई हाम्रो जीवनमा जिउने शैलीको बारेमा, कलाको बारेमा
हाम्रा वेदले दिएका कुराहरू, हाम्रा श्रुतिले दिएका कुराहरू, हाम्रा पुराणहरूले दिएका कुराहरू, पूर्वीय दर्शनले षड दर्शनले दिएका कुराहरूलाई पालना गर्दा नै यो कोभिड-19सँग लड्न सक्ने क्षमता सम्पूर्ण विश्व समुदायमा विकसित हुन्छ र अहिले एउटा विज्ञानले यसलाई भ्याक्सिन तयारी नगर्दासम्मको उपाय, कोभिड-19बाट बच्ने उपाय भनेको शरीरमा एउटा चाहिँ नयाँ उमङ्ग, नयाँ जाँगर, नयाँ जोस र इम्युनिटी पावर बढाउने भनेको त्यो धार्मिक पाटो नै हो। र जति सकिन्छ हामी चाहिँ एउटा प्रेमपूर्ण वातावरणमा, एउटा सात्विक वातावरणमा र एउटा होम क्वारेन्टाइनकै रूपमा आफै स्वयं आइसोलेसनमा छु भन्ने भाव गरेर हामी सामाजिक दूरीलाई नियन्त्रण गरेर अगाडि बढ्ने कुरा जो पूर्वीय दर्शनले बताएको छ त्यही कुराबाट अगाडि बढ्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। पण्डितजी, मैले यहाँ थोरै जोड्न पनि चाहेँ। विशेष गरी हामीले अहिलेसम्मको अवस्था हेर्दाखेरिको अवस्थामा यो विकसित राष्ट्रहरूमा यसको प्रभाव अत्यन्तै बढी र मध्यम वर्गीय राष्ट्रहरू अर्थात् पूर्वीय राष्ट्रहरूमा यसको प्रभाव अलि न्यून देखिन्छ। यसमा दर्शनको महत्त्व अर्थात् त्यहाँको जीवनशैलीको प्रभाव हो जस्तो लाग्छ हजुरलाई? ठ्याक्कै चाहिँ पश्चिमा देशहरूमा जसरी अहिले युरोपियन कन्ट्रीहरूमा अनि अमेरिकामा जसरी यो चाहिँ अत्यन्त दुबोसरी फैलियो, त्यही हिसाबमा यता पूर्वीय देशहरूमा, दक्षिण एसियाका देशहरूमा, नेपाल भारतमा अलिकति कम छ। यसलाई अहिले धर्मको रूपमा जोडेर, धार्मिक रूपमा जोडेर धर्मले त्यसको चाहिँ जस लिने गरी त म प्रस्तुत हुन चाहन्न। किनभने नेपाल भारतमा र पूर्वीय एसियाका देशहरूमा कोभिड-19को प्रभाव कम हुनुको धेरै कोणहरूबाट हामीले व्याख्या र विश्लेषण गर्न सकिन्छ। एउटा कुरा त चीनबाट उत्पन्न भएको जो भाइरस अहिले अमेरिका लगायत युरोप कन्ट्रीहरूमा धेरै फैलिनुको पछाडि एउटा कुरा त खानपानको कुरा नै हो। किनभने नेपाल, भारत लगायतका दक्षिण एसियाका देशहरू अनि पूर्वी एसियाका देशहरू यिनीहरूको भोजनमा, खानपानमा धेरै शरीरलाई इम्युनिटी पावर बढाउने कुराहरू प्रशस्त मात्रामा खाइन्छ। त्यो कारण पनि हुन सक्छ। यसमा थोरै जोड दिनु। जस्तै इम्युनिटी पावर बढाउनको लागि खानपानबाट पावर बढाउन सक्छ। कस्तो खानपिनले पावर बढ्न सक्छ? यो शरीरमा इम्युनिटी पावर र सच्चा बुद्धि, एउटा चाहिँ सकारात्मक कार्यप्रति प्रेरित गराउने भनेको भोजन हो। जस्तो आहार हुन्छ त्यस्तै व्यवहार हुन्छ। त्यसैले सात्विक भोजन अन्तर्गत सागपातहरू अनि गएर चाहिँ बदामजन्य पदार्थहरू, दुधको मात्रा प्रशस्त, घिउको मात्रा, चिल्लो पदार्थहरूको प्रशस्त, मसलाजन्य तथा शरीरलाई हिट प्रदान गर्ने वस्तुहरू यो पूर्वी एसियाका देशहरूमा, विशेष गरेर नेपाल भारतमा यसको चाहिँ धेरै खाने र खुवाउने प्रचलन छ। त्यो हिसाबले पनि सात्विक कुराले, सात्विक भोजनले र मांसाहारी रहित भोजनले, अहिले जसले मांसाहारी भोजन ग्रहण गर्दैन तिनीहरूमा कोभिड-19को प्रभाव धेरै कम भएको विश्व स्वास्थ्य सङ्गठनले पनि प्रमाणित गरेको छ। र एउटा कारण त यो हो, भोजन सात्विक आहार विहारको कुरा हो भने। दोस्रो कुरा, यो नेपाल भारत लगायतका पूर्वी एसियाका देशहरूमा कोभिड-19को प्रभाव कम हुनको अर्को कारण के हो भने प्रत्यक्ष चीन देशसँग, चाइनासँग, अमेरिकासँग र प्रभावित देशहरूसँगको प्रत्यक्ष सम्बन्ध, एउटा बन्दरगाह, एउटा सामुद्रिक चाहिँ जलयात्रा कमी हुनुले पनि आवत जावत यो एउटा मानवमा सरेर जाने रोग हुने हुँदा आवत जावतको मात्रा कम भएका कारणले पनि यहाँ इफेक्ट अलिकति कम भएको हुनसक्छ विशेष गरेर। पण्डितजी, मैले थोरै अर्को कुरा पनि जोड्न चाहेँ। यसको महामारीको रूपमा पछिल्लो समय जुन तरिकाले देखा परिरहेको छ, दिन प्रतिदिन अब मृत्युको सङ्ख्या पनि बढिरहेको अवस्था छ। यो संसारका सबै जसो देशहरूलाई यसले छोएको छ, ठुलो वा सानो रूपमा छोएको छ र छुने क्रममा पनि छ। कुनै देशहरूमा जस्तै भारतमा बढ्दो अवस्था देखिन्छ। यसमा थोरै जटिलताको कुरा, यो हिन्दू धर्मअनुसार मृत्यु भइसकेपछि दाह संस्कारको विधि विधान छ र 13 दिनको काजक्रियाको विधि विधान छ
र मृत आत्माको शान्तिको लागि, स्वर्गवासको कामनाको लागि ती विधि विधानहरू हामीले अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ। र यो पछिल्लो समय यसबाट यी क्रियाकलाप गर्नुको लागि अत्यन्तै जटिलता र कठिनता सिर्जना भएको अवस्था छ। भर्खरै पनि नेपालमा अस्ति भर्खरै पनि दुईजनाको मृत्यु भयो। भइसकेपछि यही समस्या देखा पर्यो। यसमा यो आत्माको मुक्तिको लागि यदि त्यस्तो भवितव्य नहोस्, आइसकेको अवस्थामा आत्माको मुक्तिको लागि यो दर्शनले के भन्छ यसको विषयमा थोरै जानकारी गराउनु। यो पूर्वीय सभ्यता अनुसार अत्यन्तै महत्त्वको विषय बोकेको कुरा यहाँले राख्नुभयो। यस्ता महामारीहरूमा अकल्पनीय रूपबाट चाहिँ जब मृत्यु हुन्छ मानवको, यो कोभिड-19ले नेपाल भारत लगायत ओमकार परिवारका त्यस्ता व्यक्तिहरूको जब मृत्यु हुन्छ, मृत्युपछि उनीहरूको वार्षिक श्राद्धसम्मका और्दैनिक कर्मका छुट्टै विधिविधानहरू हुन्छन्। ती विधिविधानहरूलाई, ती संस्कारहरूलाई एउटा दाह संस्कारदेखि एउटा मशानघाटदेखि आवधिक श्राद्धसम्मका प्रक्रियाहरू गर्नका लागि कठिनाई अवश्य पनि देखिन्छ। यो विषयमा पूर्वीय दर्शन र यो विभिन्न हिन्दू दर्शनका ग्रन्थहरूलाई अध्ययन र त्यसको विश्लेषणले के बताउँछ भने समय, परिवेश, देशकाल, परिस्थितिलाई बुझेर मात्रै हामीले मृतकको शान्तिको कामना गर्ने हो। किनभने आत्मशान्ति भन्ने विषय अलिक गहिरो कुरा हो। आत्मा त कहिले मर्दैन। आत्मा भनेको अजर र अमर रहिरहन्छ। नैनङ छिन्दन्ति शस्त्राणी नैनङ दहति पावक न चैनङ क्लेदयन्त्यापो न शोषयति मारुत। हामीले मृतकको शान्ति होस् भन्ने कामना गर्ने हो। त्यसका निमित्तमा वैदिक धर्मले दिएको अथवा ओमकार परिवारले बताएको, पूर्वीय दर्शनले बताएका और्दैनिक कर्म गर्नका निमित्तमा यदि यो समयमा असफलता भयो, त्यसमा सकिएन या कुनै किसिमको चाहिँ अब यो कोभिड-19 को एउटा सरुवा रोग भएका कारणले गर्दा त्यसमा यो महामारीबाट बच्नुपर्ने अवस्था आयो भने यसलाई एउटा राष्ट्र शान्तिको लागि नेपाल, भारत अपितु सम्पूर्ण विश्वका मृतकहरूको शान्तिका लागि यो भ्याक्सिन तयारी भइसकेपछि केही समयपछि कुनै न कुनै व्यवस्थापनले पनि क्रियाकर्मलाई रोक्न हुँदैन। तत्कालको समयमा दाह संस्कार त अब रोग नफैलियोस् भन्नका लागि विज्ञानले र प्रकृतिले दिएका कुराहरूलाई आत्मसात गरेरै हामी अगाडि बढ्नुपर्छ र त्यसपछि विज्ञान र प्रकृतिका समन्वयबाट हामीले दाह संस्कारका कर्म गरिसकेपछि क्रियाकर्महरूलाई, असम्भव भएका कुराहरूलाई कुनै न कुनै कारणले एउटा राष्ट्रिय स्तरमै वा क्षेत्रगत हिसाबले वा विश्वव्यापी रूपमा नै मृतकहरूको चिर शान्तिका निमित्तमा र सम्पूर्ण अन्य रोगबाट पीडित पक्षका र ती सकल परिवारजनहरूको सुख शान्तिका निमित्तमा हामीले के गर्नु नै पर्छ। थोरै कुरा मात्रै जोड्न चाहे यसैमा। हजुर, विशेष गरी हामीले तत्कालीन अवस्थामा हामीले गर्न असम्भव भएको अवस्थामा पछाडि गर्दाखेरि पनि हामीले मृत आत्माले शान्ति पाउँछ भनेर जोड दिन खोज्नुभयो। हो, बिल्कुल। किनभने कार्यले कुनै पनि समय, देशकाल, परिस्थिति बुझेर नै कार्य गर्नुपर्दछ। मृतक हुने समयमा पनि मर्ने पनि विधि छन्। मृत्यु पनि एउटा संस्कार हो। त्यसकारणले गर्दा कसैको साधारण मृत्यु हुन्छ, कसैको असाधारण मृत्यु हुन्छ। असाधारण मृत्युलाई मुक्तिमा लैजाने के उपाय हो, ती उपायहरू पनि धर्मशास्त्रमा निर्देशित छन् र यो अहिले असाधारण मृत्यु हो। यो महामारी भनेको असाधारण मृत्यु। त्यसै कारणले गर्दा असाधारण मृत्यु रूपमा मृत्यु भएका ती मृतकहरूलाई मोक्षको उपाय कुनै न कुनै किसिमले गर्नुपर्छ र गरिदिनुपर्छ। तत्काल गर्न सकिएन भनेर त्यो धर्ममा कुनै किसिमको आँच आउने अथवा गरे पनि हुने, नगरे पनि हुने भन्ने विषय चाहिँ यहाँ रहँदैन। यो महामारीमा इमर्जेन्सी नियम लागू हुन्छ। पण्डितजी, म थोरै फरक विषयवस्तुले जान चाहे। हजुर, पछिल्लो समय यो विकासको क्रमसँगै पश्चिमा जीवनशैलीलाई राम्रो अर्थात् संसारको सबै देशहरूले पछ्याउँदै गइरहेको अवस्था पनि हो र हाम्रो देशमा लगायत अरू राष्ट्रहरूमा पनि पछिल्लो पिँढीहरूले पश्चिमा जीवनशैलीहरूबाट उनीहरू बढी लालायित भएको अवस्था पनि देखिन्छ। तपाईँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ, त्यसपछि गएर विश्व हिन्दू महासङ्घको केन्द्रीय समिति पनि हुनुहुन्छ र पूर्वीय संस्कृतिलाई, पूर्वीय सभ्यतालाई विकास गर्नुपर्छ भनेर लाग्दै पनि हिँड्नु भएको छ। यो पूर्वीय शैली, पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बीचको अन्तर सम्बन्धको विषयमा थोरै जानकारी गराउनुहोस्। अवश्य पनि यो के छ भने पूर्वीय संस्कृति, पूर्वीय सभ्यता, पूर्वीय दर्शन
एउटा मानव सभ्यतासँग सँगै जन्मिएको दर्शन हो। मानव कल्याणका निमित्तमा पूर्वीय दर्शनमा जो छ त्यो अन्त कुनै पनि र कुनै दर्शनमा पश्चिमी दर्शनमा भेटिँदैन। पूर्वीय दर्शनले मानवको जिउने कला, पूर्वीय दर्शनले प्राणीको जीवनशैली, पूर्वीय दर्शनले विकासका गति, पूर्वीय दर्शनले मानवसँग जोडिएका हरेक पक्षहरूलाई स्पष्ट रूपमा उजागर गरेर हामीलाई दिशानिर्देश र आत्मबोध हुने गरी दिएको छ। अहिले पछिल्लो समयमा यहाँले भने जस्तै पश्चिमी संस्कृतिको जीवनशैली, पश्चिमी संस्कृतिका आर्टहरूप्रति सम्पूर्ण पूर्वीय व्यक्तित्वहरू पनि, पूर्वीय दर्शनले प्रेरित भएका व्यक्तित्वहरू पनि पश्चिमा संस्कृतितर्फ लालायित भएको कुरा यो अकाट्य कुरा हो। किन हो भने अहिले यो भौतिकवादी युग हो। अहिले हाम्रो यो सत्य त्रेता द्वापर कली मध्ये हामी कलीको केही अंशमा चलिरहेका छौँ। यो कलिकाल भनेको भौतिकवादी यन्त्रिक क्षमतालाई आफूले मूल्याङ्कन गरेर यन्त्रसँग सम्बन्ध राख्ने युग हो। त्यसै कारणले गर्दा पश्चिमा देशहरूले आफ्नो जिउने कला परिवार भन्दा अलग बसेर आफ्नो मनको इच्छाले, मनले जे माग्दछ त्यो कार्य गर्न पाउनु, त्यस्तो किसिमको एउटा प्रजातान्त्रिक रूपको पश्चिमा संस्कृति भएका कारणले गर्दा त्यसमा कुनै रोकछेक नहुनु, अनि गएर आफ्नो एउटा धर्म, संस्कार, रीतिरिवाज, परम्परा, कुल, आचार, विचार, न्याय, सिद्धान्त यी कुराहरूलाई त्यागेर केवल मनले मागेको कुरा प्राप्ति जहाँबाट हुन्छ त्यो भनेको एउटा भौतिक प्राप्ति हो। अहिले त्यही भौतिक प्राप्तितर्फ मानवहरू लालायित भएको कुरा अवश्य छ। तर नितान्त अहिले यो पछिल्लो समयका कुरालाई र यही कोभिड-19 महामारीको कुरालाई हेर्ने हो भने पश्चिमा संस्कृतिका विदहरू पनि, पश्चिमा दार्शनिकहरू पनि र ठुला ठुला भौतिक विकासले चन्द्रमासम्म, चन्द्रलोकसम्म बस्ती बसाइसकेका त्यस्ता चाहिँ देशहरू पनि, त्यस्ता राष्ट्र र राष्ट्रियता बोकेका व्यक्तित्वहरू पनि, ठुला ठुला नेतृत्वदायी व्यक्तिहरू पनि पूर्वीय संस्कृतिमा अदृश्य शक्ति छ, पूर्वीय वाङ्मयमा अदृश्य शक्ति छ। त्यो पूर्वीय सभ्यतालाई अङ्गीकार गर्नुपर्छ र मात्रै मानवको कल्याण हुन्छ भन्ने भावमा उनीहरू पनि अहिले ढल्किएको अवस्था छ। न कि यो महामारीकै कारण मात्र नभएर विगत केही 10-8 वर्षबाट यता नासा लगायतका वैज्ञानिकका सङ्घ संस्थाहरू पनि यो एउटा पूर्वीय वाङ्मयमा केही त्यस्तो रहस्य छ जो जन्मदेखि मृत्युसम्म हरेक समयमा सबैको सम्मान गर्छ, हरेक समयमा उसको पर्व छ, हरेक चाहिँ दिन उसका उत्सवहरू छन्, हरेक समय सबैले सधैँ सबैको पूजा र आदर गर्दछ। त्यो न्यायप्रेमी, त्यो एउटा विकासशील र त्यो एउटा सङ्गठनात्मक रूपको जुन ढाँचा हो त्यो पूर्वीय दर्शनमा मात्रै पाइन्छ, पश्चिमी दर्शनमा पाइँदैन। पश्चिमी दर्शनमा एउटा स्वामी रामकृष्ण परमहंसले भागवतजीको कथामा भन्नुभएको छ, बिना ज्ञानको भक्ति रोदन कर्तिए। पश्चिमी संस्कृतिमा यस्तो ज्ञान भयो जुन ज्ञानमा कुनै किसिमको भक्तिको त्यहाँ रस मिलेको छैन। बिना पूर्वीय दर्शनको, बिना रसको भौतिक विकासले गर्दा अहिले पूर्वीय दर्शनसँग पश्चिमी दर्शनका प्रणेताहरू पनि लालायित भएका छन्। त्यसै कारणले गर्दा पूर्वीय दर्शन र पश्चिमी दर्शनका बीचको अन्तर सम्बन्धलाई बुझाउनु पर्दा पूर्वीय दर्शन र पूर्वीय सभ्यता मानव जगतको सृष्टिसँग सँगै आएको दर्शन र सँगै आएको एउटा सभ्यता हो जो वेदसँग सम्बन्धित छ, जो श्रुतिसँग सम्बन्धित छ, जो सम्पूर्ण प्राणी जगतको कल्याणका लागि सम्बन्धित छ भने पश्चिमी दर्शन केवल भौतिक जगतमा नै हरेक कुरा छ, यो अध्यात्मभन्दा भौतिक जगत भिन्न हो भनेर पश्चिमी दर्शनले व्याख्या गर्छ। तर पूर्वीय दर्शनले नै विज्ञान जन्माएको भन्ने कुरामा पूर्वीय दर्शनको यो चाहिँ अत्यन्त अन्तर्निहित र गर्विलो पक्ष हो। यसैमा रहेर मैले अर्को कुरा नि जोड्नु चाहिँ यो पूर्वीय दर्शन अनुसार मानव कल्याणलाई कसरी हेरिन्छ, यो थोरै यसको बारेमा। हजुर, यो पूर्वीय दर्शन अनुसार मानव कल्याण मात्र नभएर जीव कल्याणकै, प्राणी जगतकै संरक्षण र सम्वर्धनका निमित्तमा यो सृष्टिको कल्पना भएको छ। हुनसक्छ यहाँ कुनै किसिमका घटना, कुनै किसिमको एक्सिडेन्ट र इन्सिडेन्ट हुँदै महामारीसम्मका दुःखदहरू, घटनाहरू झेल्न मानवले पर्छ। अब अस्ति केही समय अगाडि अस्ट्रेलियाको जङ्गलमा आगलागी भयो,
करोडौँ त्यहाँ जीव जनावरहरू चाहिँ जलेर मरे। अहिले कोभिड-19ले मानवलाई एउटा मच्छर एउटा माखाको भन्दा चाहिँ भिन्न गतिबाट चाहिँ लिएर गइरहेको छ। अझै कति मर्ने हो त्यो सङ्ख्याको बारेमा आकलन गर्न सकिने अवस्था छैन। तर कुरा कहाँनिर पूर्वीय दर्शनले जस्तो सुकै अवस्थामा पनि तिमी धैर्य गर्न पूर्वीय दर्शनले सिकाउँछ। उद्यम साहस धैर्य बुद्धि शक्ति पराक्रम षडेति यत्र वर्तन्ते तत्र देवा सहायकृत। उद्यमशील तिमी बनिरहौ। यो अवस्थामा पनि तिमी आत्तिने होइन र तिमी मात्तिने होइन। जस्तो सुकै अवस्था परे पनि तिमीले सहनु पर्दछ, किनभने यो ब्रह्माण्डमा जति पनि जन्म भएका प्राणीहरू छन् तिनीहरूलाई अदृश्य शक्तिले भनेको कुरा मान्नु नै पर्छ। त्योभन्दा अर्को कुनै विकल्प छैन। त्यही विकल्पका बीचमा पनि विज्ञानले र प्रकृतिले वा पूर्वीय दर्शन र विज्ञान बीचका यी अन्तर सम्बन्धले मानवीय जीवनलाई कसरी सेवा, कसरी सुरक्षित, कसरी यसलाई चाहिँ एउटा सेकुलर बनाउन सकिन्छ भन्ने कुरामा जो खोजी र अनुसन्धान भइरहेको छ, त्यो खोजी र अनुसन्धान पनि त्यही पूर्वीय वाङ्मयमा छ, त्यही वेदमा छ, त्यही श्रुतिमा छ। तिनै पुराणहरूले दिएको कुरालाई आत्मसात गरेर मानवले आफ्नो कर्मलाई, मानवले आफ्नो धर्मलाई र मानवले आफ्नो अधिकारलाई यदि उल्लङ्घन गर्दैन भने यस्ता किसिमका आपत्ति र विपत्तिहरूबाट पनि मानवले मोक्ष प्राप्ति गर्छ, मानवले छुटकारा पाउन सक्छ। हामीले सानातिना घटना या ठुला किसिमका घटना आइपरे भनेर पूर्वीय दर्शन ईश्वरप्रतिको भाव, सात्विक विचारप्रतिको भावलाई यदि नेग्लिजेन्सी रूपबाट हेऱ्यौँ भने, सङ्कुचित दायराबाट हेऱ्यौँ भने फेरि त्यसले हामीलाई पश्चिमा दर्शनले जस्तो अहिलेको यो भौतिकवादी युगमा ठुला ठुला विश्वलाई हल्लाउन सक्ने रासायनिक अनि गएर चाहिँ आणविक सम्पूर्ण शस्त्र अस्त्रबाट सुसज्जित र सुरक्षित भएका देशहरू पनि अहिले जसरी थरथरी काँपेर पूर्वीय दर्शनमा घुँडा टेक्न बाध्य भएका छन्, त्यही किसिमको दिन नाउला भन्न सकिन्न। त्यसैले पूर्वीय दर्शनले मानव कल्याण मात्र नभएर अपितु सारा दुनियाँको चराचर जगतको कल्याणका लागि मैले यहाँ थोरै कुरा जोड्न पनि चाहेँ। यो पण्डितजीको कुरामा यो पूर्वीय दर्शनले भौतिक विकासलाई अलिक गतिरोध हुनुपर्छ, अर्थात् भौतिक विकासतिर अलिक जोडबल गर्न नखोजेको कुरा हो र? त्यसो होइन, त्यो बिल्कुलै होइन। भौतिक विकास हुनुपर्छ। अहिलेको यो कलिकालको प्रमुख सूत्र भनेको नै आध्यात्मिक जगतमा भएका अन्तर र गर्भित सारहरूलाई बुझेर भौतिक विकासको चरम बिन्दुमा पुग्नुपर्छ। आध्यात्मिक जगतमा लाएर ध्यान गर, तपस्या गर, योग गर, साधना गर, त्यसैले तिमी मुक्ति हुन्छौ त्यो मात्र होइन। किनभने अहिले आर्थिक नीतिलाई सबल बनाउन सकिएन भने, भौतिक विकासमा रहेका कुराहरूलाई हामीले सबल बनाउन सकिएन भने यो मानव निर्मित शरीर मात्र होइन, विश्व जगतमा आध्यात्मिक जगतको प्रभाव पनि त्यत्तिकै अन्धकारमय बन्छ। त्यसैले आध्यात्मिक जगतमा भएका कुराहरूलाई लिएर हामीले खनिजमा, हामीले धातुमा, हामीले सामुद्रिक सतहमा, हामीले बाटाघाटा सम्पूर्ण यो चाहिँ विकासका योजनाहरूमा पृथ्वीलाई हामीले कम्पायमान गराउने गरी, पृथ्वीमा महामारी आउने गरी हामीले चाहिँ प्रकृतिमाथि ओभरट्याक गर्नु भएन। विज्ञानले अहिले प्रकृतिमाथि दबदबा बोलेको बेला हो। त्यसैले प्रकृतिले नै विज्ञान जन्माएको, विज्ञानले प्रकृति जन्माएको होइन। प्रकृतिसँग, प्रकृतिमा रहेका प्रकृति प्रदत्त वस्तुहरूलाई सही किसिमको सदुपयोग गर्नु मानवको दायित्व हो। तर प्रकृतिलाई नै उछिनेर अगाडि बढ्न खोज्दा यस्ता घटना र दुर्घटनाहरूमा मानव जगत पर्न सक्छ। प्रकृति र मानिस अर्थात् मानव जाति प्रकृतिसँग जति सकिन्छ नजिक हुँदै जानु पर्यो। बिल्कुल, अत्यन्त, यसमा दुई मात्रै छैन। अघि पनि कुरा जोड्दै हुनुहुन्थ्यो, विशेष गरी पश्चिमा राष्ट्रहरूमा पनि नासा लगायतका ठाउँहरूमा जहाँ वैज्ञानिकहरूले विभिन्न कुराहरू आविष्कार गरिरहेको अवस्था छ, संस्कृत भाषा र पूर्वीय संस्कृतिको महत्त्व को बारेमा पछिल्लो समय बढी चर्चा हुन थालेको छ भन्ने कुरा हामीले पनि सुन्नमा आइरहेको अवस्था कुरा पनि हो। नेपाल सरकारले पनि पछिल्लो समय कक्षा 1 देखि कक्षा 8 सम्म ऐच्छिक रूपमा संस्कृत भाषा पढाउने खालको एक प्रकारको अवधारणा अगाडि सारेको अवस्था छ। यो अवस्थामा यसको महत्त्व, संस्कृत भाषाको महत्त्व र यसको चुनौतीको बारेमा थोरै जानकारी गराउनु। अवश्य, अहिले नेपाल सरकारले कक्षा 1 देखि 8 सम्म अर्थात् आधारभूत तहमा संस्कृत शिक्षा, संस्कृत विषय
ऐच्छिक विषयका रूपमा पठन पाठन गराउनुपर्छ भनेर पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम पनि तय गरिसकेको अवस्था हो। अब यो अवस्थामा यसको महत्त्व, संस्कृत शिक्षाको महत्त्व अहिले नेपाल र नेपालीले मात्रै नबुझिरहेको अवस्था हो। अन्य जुन कुनै देशमा पनि, चाहे तपाईँ विकसित देशहरूमा जर्मनीमा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, त्यस्तै स्विजरल्यान्डमा हेर्नुहोस्, अनि गएर अमेरिकामा, अस्ट्रेलियामा, धेरै देशहरूमा यहाँले कुरा जोडिसक्नुभयो। नासा जस्ता एउटा वैज्ञानिकहरूको जुन साझा संस्था हो, त्यस्तो संस्था र सङ्गठनमा पनि संस्कृत शिक्षाभित्र केही त्यस्ता अन्तर्निहित वस्तुहरू लुकेका छन् जुन कुराहरूले यो संसारलाई एउटा प्रकृति र विज्ञानको बीचको चेक एन्ड ब्यालेन्स गराएर अगाडि बढाउन सकिन्छ भन्ने भाव अनुसन्धानात्मक रूपबाट खोजी गरिरहेको अवस्थामा नेपाल सरकारले पनि आधारभूत तहमा संस्कृत शिक्षा, संस्कृत विषय पठन पाठनका रूपमा ऐच्छिक रूपमा लागू गर्ने जुन निर्णय गरेको छ, यो निर्णय अत्यन्त स्वागत योग्य पनि छ र यसको महत्त्व धेरै छ। किनभने आज संसार बिग्रिरहेको छ। आज संसारमा यो नवपिँढीहरूले, नवजागरुक पिँढीहरूले मातापिता प्रतिको दायित्व, गुरुप्रतिको दायित्व, ईश्वरीय शक्तिप्रतिको दायित्व, प्रकृतिप्रतिको दायित्व, राष्ट्र र राष्ट्रियताप्रतिको भाव भुलिसकेको अवस्था हो। त्यसैले राष्ट्र र राष्ट्रियतालाई जुन देशका जनताले भुल्छन् भने त्यो देशको विकास असम्भव छ। जसले मातृभाषालाई भुल्छन् भने त्यो देशको विकास असम्भव छ। जसले आफ्नो राष्ट्रियतालाई भुल्दैछन् ती व्यक्तिहरूले राष्ट्रियताको, राष्ट्रिय समृद्धिको कुरा गर्नु पनि त्यो चाहिँ अत्यन्त गर्वित कुरा हुन सक्दैन। त्यसैले संस्कृत शिक्षा भनेको सबै हाम्रा भाषाहरूको एउटा जननी भाषा हो। अपितु यो संस्कृत भाषा कुनै व्यक्ति विशेष, कुनै वर्ग विशेष, कुनै जाति विशेष र कुनै लिङ्ग विशेषका लागि आवश्यक र अरूलाई चाहिँ अनावश्यक भन्ने कुरा हुँदैन। यो संस्कृत शिक्षा त एउटा जिउने कला हो। संस्कृत शिक्षामा जुन विवादरहित शब्दहरू छन्, विवादरहित वाक्यहरू छन् र संस्कृत शिक्षामा जति, संस्कृत विषयमा जति, संस्कृतको ल्याङ्ग्वेजमा जति विवादरहित शब्दहरू अहिलेसम्म कुनै पनि ल्याङ्ग्वेजमा, कुनै पनि भाषामा प्राप्ति नभएका कारणले अब हिजो पनि संस्कृतको साम्राज्य विश्वभर थियो र पछि केही समयपछि पनि संस्कृतको साम्राज्य विश्वभर आउँछ। यहाँले सोधेकै प्रश्नलाई यो संस्कृत शिक्षा आधारभूत तहमा लागू गर्दा यसको महत्त्व र चुनौतीको विषय जुन छ, यो अहिले नेपालमा नेपाल सरकारले निर्णय गरे तापनि यसलाई ऐच्छिक रूपमा नभएर अनिवार्य विषयका रूपमा लागू गर्न पर्ने थियो र त्यो दिन पनि आउला। तर यसकामा केही चुनौतीहरू पनि छन्। ती चुनौतीहरू के हुन् त भन्दा अहिले त स्थानीय तहले, हरेक स्थानीय तहले ऐच्छिक रूपमा आधारभूत तहमा चाहिँ संस्कृत शिक्षा लागू गर्न पाउने जुन कुरा प्रावधान आएको छ, यो प्रावधानले स्थानीय तहलाई पनि अब जागरुक हुन पर्ने अवस्था आएको छ र यहाँ केही जनजातिहरूका गुनासाहरू पनि आउन सक्छन्। होइन, यो संस्कृत शिक्षा छुट्टै वर्ग विशेषका लागि मात्र हो। अनि गएर जनजातिहरूले आफ्ना विषय, आफ्ना मातृभाषा र आफ्ना आफ्ना किसिमका चाहिँ पाठ्यक्रमहरू लागू गर्न पाउनुपर्छ भनेर जनआवाज र केही विरोध सामाजिक सञ्जालहरूमा पनि देखिएको छ। तर त्यो विषयलाई मैले यही आजको सञ्चारको माध्यमबाट मैले चिर्न चाहन्छु। किनभने संस्कृत शिक्षा कुनै जाति विशेष, वर्ग विशेष, व्यक्ति विशेषलाई होइन, यो संस्कृत शिक्षा जिउने कलाका लागि हो। मानव, सम्पूर्ण मानव जगतको एउटा कल्याणका लागि हो र विकासका लागि संस्कृत शिक्षा हो। अहिले जसरी इङ्ग्लिस ल्याङ्ग्वेज अन्तर्राष्ट्रिय रूपमा चलेको छ, एक दिन संस्कृत शिक्षा त्यसरी नै अन्तर्राष्ट्रिय रूपमा चलन चल्तीको भाषामा हाम्रा सम्पूर्ण प्राविधिक कुराहरूमा ती चाहिँ पाठ पाठमा, पूर्जा पूर्जामा संस्कृत भाषा लेखिएर आउँछन्। त्यो बेलामा हामी पछाडि पर्नेछौँ। अहिले संस्कृत भाषालाई कसरी लागू गर्ने भन्ने विषयमा स्थानीय सरकारलाई एउटा चुनौती पनि छ। सम्पूर्ण किसिमका जनजातिहरूलाई राखेर एउटा सहमतिको र समन्वयको शिक्षा समन्वय समितिले जागरुक गराएर सबैलाई यो कुरामा, यो धारणाको बारेमा बुझाउने कुरा चुनौती हो। त्यसपछि प्रत्येक विद्यालयहरूमा, आधारभूत तहका विद्यालयहरूमा संस्कृत शिक्षा पढाउन सक्ने गुरुहरू, संस्कृत शिक्षा पढाउन सक्ने शिक्षकहरूको अभाव होला। त्यो अभावलाई कसरी परिपूर्ति गर्ने, स्थानीय स्तरमा रहेका, स्थानीय निकायमा रहेका र त्यो प्रभावित क्षेत्रमा रहेका संस्कृतका ज्ञाता गुरुहरूलाई, कर्मकाण्डका ज्ञाता गुरुहरूलाई, व्याकरण र ज्योतिषका
अत्यन्त विद्वान गुरुहरूलाई राखेर समन्वय गरेर कसरी यसलाई लागू गर्न सकिन्छ र यसबाट कति धेरै फाइदा लिन र दिन सकिन्छ भन्ने ज्ञान हुनु र त्यो विषयमा अब चर्चा चलाउनुपर्छ भन्ने कुरा त्यो एउटा चुनौतीको विषय पनि छ। पण्डितजी, नेपाल सरकारले यो जुन संस्कृत भाषालाई ऐच्छिक रूपमा एउटा आधारभूत शिक्षा तहमा कक्षा 1 देखि कक्षा 8 सम्म लागू गर्ने कुरा आइसकेपछि केही पक्षबाट यसको विरोध पनि भएको छ। विशेष गरी संस्कृत भाषालाई एउटा कर्मकाण्डी भाषा हो भनेर यसलाई लागू गर्न हुन्न भन्ने खालको एउटा पक्षको आवाज पनि बाहिर आइसकेको अवस्था छ। यसमा तपाईँ विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्यको नाताले विश्व हिन्दू महासङ्घले यसलाई कसरी लिएको छ? विश्व हिन्दू महासङ्घ हाम्रो केन्द्रीय कार्य सम्पादनमा पनि यो विषयमा धेरै पटक चर्चा चल्यो र हाम्रो विश्व हिन्दू महासङ्घले के भन्छ भने यो संस्कृत शिक्षा अहिले सामाजिक सञ्जालमा अहिले कहीँ कतै जनजातिहरूका बीचमा या संस्कृत शिक्षाप्रति लालायत नभएका केही पक्षहरूले संस्कृत शिक्षा एउटा बाहुनवादी शिक्षा हो, संस्कृत शिक्षा एउटा कर्मकाण्डी शिक्षा हो, संस्कृत शिक्षा एउटा पुरोहितको शिक्षा हो भनेर केन्द्रीय नेतादेखि तलसम्मको आधारभूत तहसम्म यो आवाज आएको छ। मैले ती केन्द्रीय नेतादेखि तलसम्म जसले आवाज उठाउनु भएको छ उहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु, हार्दिक उहाँहरूलाई मैले धन्यवाद पनि दिन्छु, किनभने कुनै पनि विषयको विवाद नगरिकन बाधावाद नगरिकन त्यसले तत्त्व प्राप्ति गर्दैन। तत्त्व प्राप्ति गर्नका लागि कुरा नबुझ्ने बेलासम्म सबैले सबैको विरोध गर्न पाइन्छ। यहाँ प्रजातन्त्र छ, यहाँ लोकतन्त्र छ, यो डेमोक्रेसीमा नबुझेको कुरालाई बुझ्नेतर्फ विरोधका चाहिँ कुराहरू आए भनेर हामी त्यसको प्रतिकारात्मक रूपले विश्व हिन्दू महासङ्घ प्रतिकारात्मक रूपले अगाडि बढ्दैन। विश्व हिन्दू महासङ्घको एउटै धारणा छ, विश्व हिन्दू महासङ्घ नेपालको एउटै धारणा छ, संस्कृत शिक्षाले अहिले अन्तर्राष्ट्रिय रूपमा नै मान्यता प्राप्ति गरेको छ। यो अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्ति गरेको समयमा भोलिको नेपालको विकासको सम्भावना संस्कृत शिक्षाबाट छ। वेदबाट विज्ञान स्वचालित हुन्छ। वेदका कुराहरूलाई उत्खनन गरेर अहिले पश्चिमा देशहरूले यत्रो चन्द्रलोकसम्ममा मङ्गल ग्रहसम्ममा जाने आँट गरे। त्यो वेदलाई हामीले बुझ्न र बुझाउन सकिएन। हामीले घरभित्र त्यसलाई कुण्ठित बनाएर रुमालभित्र बाँधेर वेदलाई राख्यौँ। त्यसै कारणले गर्दा हामीले संस्कृत पढ्न हुँदैन, संस्कृत पढ्न दिनु हुँदैन। जनजातिहरूलाई अनि त्रिजातिहरूलाई शूद्रादिहरूलाई वेद पढ्न दिनु हुँदैन, संस्कृत पढ्न दिनु हुँदैन भन्ने भावले हामी नेपालीहरू धेरै पछाडि पर्यौँ र हामी भित्र रहेको गुणात्मक शक्ति लिएर उनीहरूले चाहिँ पश्चिमा संस्कृतिहरूले पश्चिमा देशहरूले त्यो गुणात्मक शक्तिको उजागर गरे, अनुसरण गरे र हामी पछि पर्यौँ। त्यसैले सम्पूर्ण आदरणीय जनजातिका या नेताहरू या आधारभूत तहमा रहेका व्यक्तित्वहरू या संस्कृत शिक्षाप्रति जसले चेष्टा दिनुभएको छैन, यहाँहरूले गरेको विरोध सराहनीय छ। किनभने हटाइसकेको संस्कृत शिक्षा आवश्यकतामा कर्मकाण्डी रूपमा चलेकै थियो, कथा प्रवचनमा चलेकै थियो, फेरि यसलाई चाहिँ जनजीवनमा नै प्रत्यक्ष जोडिने गरी किन ल्याउनु पर्यो भनेर यहाँहरूले विरोध गर्नुभएको कुरालाई विश्व हिन्दू महासङ्घले कति विरोधका रूपमा सोचेको छैन। त्यो कुरा बुझ्नका लागि हो। बुझाउन नसकिनु र सम्पूर्ण आम समुदायहरूले त्यो कुरा बुझ्न नसक्नु र बुझाउन नसक्नु हाम्रो कमजोरी हो। त्यो कमजोरीलाई हामी महसुस गरेका छौँ र विश्व हिन्दू महासङ्घ नेपाल, ब्राह्मण समाज नेपाल, अनि गएर संस्कृति संरक्षण परिषद, वैदिक धर्म परिषद लगायतका धेरै सङ्घ संस्थाहरूले, ओमकार परिवारले यो संस्कृत शिक्षाको अध्ययन गरेपछि बुद्धले दिएका बुद्धत्वको ज्ञानको पनि प्राप्ति हुन्छ। बुद्धले दिएका बुद्धको सामयिक समयमा, बुद्धको तत्कालीन समयमा जति धेरै बुद्धले ज्ञान दिनुभयो, जति अनुयायीहरू बनाउनु भयो, त्यो संस्कृत भाषामा नै लिपिबद्ध थिए। त्यसैले पनि एसिया अफ लाइट जो बुद्ध भनिन्छ, ती बुद्ध भगवानको ज्ञान आत्मसात गरेर जसरी अहिले थाइल्यान्डले विकास गर्यो, थाइल्यान्डले भौतिक विकास गर्यो, आध्यात्मिक चेतना पनि थाइल्यान्डमा विकास भएकै छ। त्यही बुद्धत्व प्राप्ति गर्नका लागि हिजो राम र कृष्णले दिएका ती आध्यात्मिक तत्त्वहरूलाई अनुसरण गरेर एउटा भौतिक विकासको सहित आध्यात्मिक जगतको प्रवाह विश्वभर फैलाउनका निमित्तमा पनि संस्कृत शिक्षा जरुरी छ।
त्यसैले यसको विरोध नगरौँ। अझ यसमा मैले के जोड्न चाहेको छु भने यही टेलिभिजन मार्फत सबैमा मैले के ज्ञानबोध गराउन खोजेको छु भने यो बाहुनवादी शिक्षा हो, कर्मकाण्डी शिक्षा हो मात्रै भनेर संस्कृतबाट हामी फुत्कन पाउँदैनौँ। किनभने संस्कृत अहिलेसम्म 18 पुराण, 4 वेद, 18 पुराण, उपपुराणहरू, कति खण्डकाव्य, कति महाकाव्य, कति श्रुति अथाह वैदिक वाङ्मयको भण्डारण छ। त्यो भण्डारणका सम्पूर्ण जस जति वेदव्यास महर्षिलाई जान्छ। आज वेदव्यास महर्षि हाम्रै नेपालको तनहुँ जिल्लाको व्यास गुफामा बसेर सिद्धता प्राप्ति गर्नुभयो। अब वेदव्यास महर्षिकै कुरालाई जोड्ने हो भने वेदव्यास महर्षि कुनै एउटा ब्राह्मणको छोरा होइनन्। वेदव्यास महर्षि भनेको पराशर मुनि र एउटी जब चाहिँ माझीबाट जन्मिएका वेदव्यास महर्षि हुनुहुन्छ। त्यसै कारणले गर्दा ती मत्स्यगन्धा र पराशरका पुत्र वेदव्यास संसारमै लोप छ, अब खोज्नु कहाँ आविष्कारक, देवी देवताको क्रोध छ। मत्स्यगन्धा एउटी माझीकी छोरीबाट र पराशर मुनिबाट जन्मिएका वेदव्यास महर्षि हुन्। अहिले माझी समुदायलाई नेपाल सरकारको संविधान अनुसार हेर्ने हो भने जनजातिका रूपमा राखेको छ। पण्डितजी थोरै अघि त्यहाँ जोड्दै हुनुहुन्थ्यो, जस्तै व्यावहारिक रूपमा हामीले यस्ता खालका ज्ञानगुण भएका कुराहरू, वेदहरूलाई पनि हामीले एउटा रुमालमा पोको पारेर राखियो भन्ने कुराहरू पनि गर्नुभयो। यसमा तपाईँ एउटा विश्व हिन्दू महासङ्घको जुन परिमार्जन समितिमा पनि हुनुहुन्छ, त्यसमा यसका जुन व्यावहारिक कमी कमजोरीको विषयमा यसलाई सुधार्नको लागि के कस्ता प्रयासहरू भएका छन्? होइन, बिल्कुल यहाँको चाहिँ जुन प्रश्न हो यो जनअपेक्षाको प्रश्न छ। यो एउटा भाषामा मात्रै, दर्शनमा मात्रै, लिपिमा मात्रै बद्ध गरेर यो धार्मिक परिवर्तन र यो चाहिँ जुन एउटा कर्मकाण्ड र जातीयताको बीचको जुन कुरा छ, यसलाई एउटा लिपिबद्ध गरेर मात्रै पुग्दैन। यसका विषयमा धेरै पटक विश्व हिन्दू महासङ्घका केन्द्रीय मिटिङहरूमा कुरा उठिरहेका पनि छन्, हामीले लिपिबद्ध पनि गरिरहेका छौँ। त्यही कुरालाई म जोड्दै थिएँ। र ती मत्स्यगन्धा र पराशरका पुत्र जुन वेदव्यास हुन्, ती वेदव्यास एउटा माझीको छोरा अहिले नेपाल सरकारले जनजातिको रूपमा राखेको छ भनेपछि जनजातिको भान्जा हुन् उनी वेदव्यास महर्षि। उनीसँग ज्ञानको खजना थियो, त्यसैले ब्राह्मणले पनि शिर झुकाए, क्षत्रियले पनि शिर झुकाए, वैश्यले पनि शिर झुकाए, शूद्रले पनि उनलाई माने। यहाँ ब्राह्मणलाई मान्नुपर्छ होइन, ब्रह्म कर्म गर्नेवालालाई मान्नुपर्छ। कुनै शूद्रको छोरा छ भने पनि ब्रह्म कर्मलाई उसले स्वीकार गर्न सक्छ भने त्यसलाई मान्नुपर्छ। हाम्रो इतिहासमा, हाम्रो वेदमा, हाम्रा पुराणहरूमा त्यही कुरालाई उजागर गरेको छ। 4 जात बाहिर होइन, हामीले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको कुरा गरेर बाहिर समाजमा विभिन्न भिन्नताका रूपले व्याख्या गरेका छौँ। त्यो कुरा होइन। त्यो कुरा त मानवको एउटै शरीरमा छ। राम्रो कर्म गर्छ, राम्रो कर्म गर्यो यदि भने शूद्र रूपी पाउलाई शिरले दण्डवत गर्छ। कर्म ठुलो, यहाँ कुनै जात ठुलो। यहाँनिर थोरै जस्तै जातीय विभेदका कुराहरू, यी कुराहरू जति पनि कुरा व्यावहारिक रूपमा आएका छन्, यो व्यावहारिक कुरामा आएको कुराहरू यो वस्तुगत कुराहरू होइनन्, अर्थात् विषयगत कुराहरू होइनन् भनेर जोड दिन खोज्नुभयो। बिल्कुल। अहिलेसम्म जो व्यवहारमा आएका छन्, व्यवहारमा धेरै जसो अब जनजातिहरू, शूद्र भनिनेहरू गाउँमा, सहरमा, क्षेत्रमा, स्थानीय तहमा बसोबास गरेका ती क्षेत्रवासीहरूलाई यो संस्कृत शिक्षा टुप्पी पाल्नेले मात्रै पढ्ने हो, संस्कृत शिक्षा ठाडा टिका लाउनेले मात्रै पढ्ने हो, संस्कृत शिक्षा मन्दिरमा शङ्खघण्ट बजाउनेले मात्रै पढ्ने हो भन्ने जुन भाव अहिलेसम्म छरिएको छ, त्यसलाई चिर्नका निमित्तमा पनि विश्व हिन्दू महासङ्घ अब अगाडि बढ्दैछ। त्यस्ता गोष्ठीहरू, त्यस्ता अनुष्ठानहरू हामीले सञ्चालन गर्दैछौँ र यो संस्कृत शिक्षा सबैको निधि हो। ओमकार परिवारको मात्रै नभएर अहिले त संस्कृत शिक्षाको कुरा गर्नुहुन्छ भने मुस्लिम समुदायले पनि संस्कृत शिक्षा, क्रिस्चियन समुदायले पनि संस्कृत शिक्षा, हरेक संसारमा अहिले लोकप्रिय भाषा छ भने संस्कृत शिक्षा। जातीय सहिष्णुताको विषयमा विशेष गरी विश्व हिन्दू महासङ्घको केन्द्रीय विषयहरूमा यो जातीय सहिष्णुताको विषयमा के कस्ता योजनाहरू, अवधारणाहरू ल्याएको छ? अहिले हामीले विश्व हिन्दू महासङ्घको केन्द्रीय मिटिङबाट के कस्ता कुराहरू पारित भएका छन् भन्ने विषयमा लिखित रूपमा र ती चाहिँ लिपिबद्ध रूपमा त हामीले प्रकाशन गर्ने नै छौँ। तर अहिले हामीले के निर्णय गरेका छौँ भने दुईटा मिटिङले अब यो जनजातिका बिचमा नेपालभित्र बसोबास गर्ने
ओमकार परिवारभित्रका सबै व्यक्तित्वहरूलाई गोलबद्ध गरेर एउटा सामूहिक छाता, सामूहिक सङ्गठन जसमा जोसुकै पनि अट्न सक्छ। मात्र व्यवहारमा त्यसले सात्विकता लिएर आउँछ भने, व्यवहारमा मानसिकताबाट नै ऊ क्लियर भएर आउँछ भने त्यस्ता व्यक्तिहरूलाई स्वीकार गरेर ओमकार परिवारको एउटा सहज रूपको आध्यात्मिक सङ्गठन बनाउने निर्णय हाम्रो भएको छ। त्यसले के गर्छ भने देशको आर्थिक विकास, देशमा नैतिक विकास, देशको सामाजिक विकास, धार्मिक सहिष्णुता, जातीय र वर्ग विशेषमा भिन्न गराइएका राजनैतिक दलहरूले विभिन्न स्वार्थका निमित्तमा विभेदीकरणको सिद्धान्त र भेदीकरणको सूत्र जहाँ जहाँ उनीहरूले छरेका छन् तिनलाई मुठो पार्दै हिँड्ने काममा विश्व हिन्दू महासङ्घ एकबद्ध भएर अगाडि लाग्नेछ। यहाँ कोही सानो र कोही ठुलो होइन, त्यो त व्यक्तिको सोचाइमा अन्तर हो। त्यो सोचाइमा हामीले अब क्लियर बनाउनु जरुरी छ, हामी जाग्नु जरुरी छ भनेर हामी अगाडि बढिरहेको अवस्था हो। पण्डितजी, हामी विषयवस्तुमाथि छलफल पनि गरियो। अन्त्यमा हामी समयको पनि पाबन्दी छ हामीलाई, अन्त्यमा आम दर्शकलाई केही भन्न चाहनुहुन्छ? मैले यो वालिङ टेलिभिजन मार्फत आज समय सन्दर्भमा यहाँले बोलाउनु भयो र म भित्र रहेका केही पूर्वीय दर्शनका विषयहरूको बारेमा मैले सम्पूर्ण चाहिँ समुदायका बिचमा, सबै व्यक्तिहरूका बिचमा यो एउटा सूचनाको माध्यम मार्फत कुरा राख्न पाएँ। अन्त्यमा अहिले यो कोरोना भाइरस कोभिड-19ले विश्वमा नै एउटा आतंक फैलाइरहेको अवस्थामा हामी नेपालीहरू जहाँ छौँ, जसरी छौँ, सुरक्षित रूपमा एउटा सामाजिक दूरी कायम गरेर विश्व स्वास्थ्य सङ्गठनले, नेपाल सरकारले, स्थानीय सरकारले र आम बुद्धिजीवी एवं स्वास्थ्य सङ्गठनका व्यक्तित्वहरूले जे जसरी सल्लाह दिनुभएको छ त्यही सल्लाहलाई मनन गर्दै आफू बाँचौँ र अरूलाई बचाउँ। यो बेलामा, यो दुःखद घडीमा कुनै दल विशेष, कुनै वर्ग विशेष, कुनै जाति र लिङ्ग विशेष भन्दा नसक्नेका निमित्तमा सक्नेले बिहान साँझ भोजन गराउँ, एकसाथ खान दिउँ, सहयोग गरौँ, साथमा साथ दिउँ र आफू बाँचेर अरूलाई पनि बचाउने र त्यो कोभिड-19ले यदि आक्रमण गरिहाल्यो भने पनि, कोरोना भाइरसले आक्रमण गरिहालेका ती बिरामीहरूले पनि, ती चाहिँ एउटा प्रभावित बिरामीहरूले पनि आत्मबल, मनोबल उच्च बनाएर आफ्नो चाहिँ मृत्युसँग लड्न सक्ने क्षमता हामी नेपालीले विकास गर्नुपर्दछ। त्यही सल्लाह र त्यही राय, त्यही सुझाव यहाँहरूका बिचमा पेश गर्दै मृतक भएका, यो कोरोना भाइरसका कारणले मृतक भएका मृतकहरूको पनि वैकुण्ठवासको म कामना गर्दछु र बिरामीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भने अरू आम सम्पूर्ण हामी चाहिँ नेपाली नागरिकहरूलाई अब छिट्टै कोरोना भाइरसबाट मुक्ति पाउन सकियोस् भगवानसँगै प्रार्थना राख्दै सबैमा मैले यही चेतना दिन चाहन्छु। हामीलाई समय दिनुभयो, धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। आदरणीय दर्शकहरू, हामीले वालिङ टेलिभिजनबाट प्रसारण गरिने कार्यक्रम समय सन्दर्भमा आज विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं धार्मिक अभियन्ता पण्डित नेत्रप्रसाद पराजुलीसँग रहेर कुराकानी गऱ्यौँ। थप अन्य विषयमा अन्य व्यक्तिहरूसँग जोडिँदै जानेछौँ। अहिलेलाई पनि बिदा माग्दछौँ। नमस्कार। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।